जनताले तपाईहरुलाई जितायो जितायो के विषयमा जितायो पर्मानेन्ट सल्युसनको लागि जिताको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि 21 को भोट भन्दा अगाडि यो कुरा सल्भ गर्नुपर्छ भने who are you to pressure us? Who are you to pressure us? Who am I? Who am I? Do you represent? Are you ventilating the voice of the people? No. Permanent political एउटा आम यसको लागि टाइम लाग्छ जनताको हिसाबले पनि तपाईलाई who am I को प्रश्न मैले yes I accept it खै त आम जनताको प्रश्न भनेर भेस्टेडको प्रश्न नदेख्नुहोस् यो भेस्टेडको प्रश्न देशलाई अट्याक हुनु आँटेको छ है देशलाई एउटा नेसनल इमर्जेन्सीको क्राइसिस आइरहेको नेसनल इमर्जेन्सीलाई हुन सक्छ यो चीजहरुलाई चाहिँ यस साइडलाइन गर्नुपर्छ साइडलाइन गर्नुपर्छ यो चीजलाई साइडलाइन गर्नुपर्छ नेसन फर्स्ट डोन्ट यु थिंक नेसन फर्स्ट राष्ट्रमा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ म चाहिँ गोर्खा हो म चाहिँ भारतीय गोर्खा हो म चाहिँ नेपाली भारतीय के भन्दै यो होइन के हो त पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड के हो why don't you understand you are a media you have been working in this field for so many years कति वर्ष काम गरे कति वर्ष मलाई इन्टरभ्यु दिनु मैले के भनेको छु हाम्रो गोर्खाहरूको पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड हो सेपरेसन फ्रम बेङ्गल आज फेरि दुई तीनवटा प्रश्न लिएर हामी तपाईँको अगाडि नमस्ते आइरहेको छौँ निरजी जुन प्रकारले पहाडमा मनसुन सिजन पनि चलिरहेको छ अहिले घडी र धेरै जानमालको नोक्सानहरू पनि भइरहेको छ जुन प्रकारले ल्यान्डस्लाइडहरू पनि भइरहेको छ कतिपय जनताहरूको घर एकदमै है क्षतिग्रस्त अवस्थामा पनि देख्न सकिन्छ 23 जुनदेखि तपाईँले जुन चाहिँ एउटा कार्यक्रम स्टार्ट गर्नुभएको थियो तारपुलिनहरू बाँड्ने र के कस्तो हुन्छ यो विषयमा तपाईँहरूको के छ अहिले घडीको स्ट्यान्ड बर्खाको याममा बर्खा जब लागेपछि दार्जिलिङ पहाड अब टेक्निकली हेऱ्यो भने वान अफ द वेटेस्ट रेनियस्ट प्लेस इन द अर्थ 20वटा रेनियस्ट प्लेस इन द अर्थमा अब इन्डियाको चेरापुन्जी 1 नम्बरमा हो भने दार्जिलिङले पनि त्यो जग्गा पाइन्छ र अब दुर्भाग्यवश धेरै मालहरूको नोक्सान भयो क्षति भयो तर भाग्यवश हाम्रो यसपालि चाहिँ कुनै मेजर ल्यान्डस्लाइडले कुनै ज्यानको नोक्सान भएको छैन र फिङ्गर्स क्रस्ड नहोस् पनि र जुन 23 तारिकदेखि हामीले एउटा जेएनएफ पार्टीको तर्फबाट अध्यक्ष मोहन घिसिङको निर्देशमा एउटा डिजास्टर म्यानेजमेन्ट ग्रुप हेल्प ग्रुप बनाएको छौँ र केवल यो पार्टीले बनाए तापनि यो एकदमै सामाजिक सोशल काम हामीले गर्न चाहन्छौँ न कि हाम्रै पार्टीको बेनिफिसियरिजहरूलाई खालि हाम्रै पार्टीको भिक्टिमलाई खालि गर्ने हामीले कहिले पनि यस्तो सोच राखेर काम गरेनौँ र दार्जिलिङमा अजय एडवर्सजीले पनि ब्रान्च प्रेसिडेन्टले पनि अन्त मेरो अब कतिवटा तारपुलिनहरू आएको थियो हामीले कलेक्ट गरेर अब त्यो वितरण गर्ने प्रक्रिया सुरु गऱ्यौँ आजै दार्जिलिङ ब्रान्च कमिटीमा त एउटा एक्सकाभेटरहरू पनि छ रिलिफमा लाग्ने सरसामानहरू छ मड क्लियरेन्स गर्नुपर्ने रोड क्लियरेन्स गर्ने र खाद्य सामग्री पुर्याउने यो सब चलिरहेको छ र अब कोभिड-19 को रिलिफ सँगसँगै यो अब मनसुनको जुन भेग एउटा अर्को प्रब्लम इस्यु आयो यो सधैँ आउने कुरो हो यसमा अब डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसमा पनि डिजास्टर म्यानेजमेन्ट ग्रुपहरू छ उहाँले पनि काम गरिरहेको छ विभिन्न संस्थाहरूले पनि काम गरिरहेको अहिले त कम्पिटिसन छ सामाजिक सेवा गरेर राजनीतिक मेवा हत्याउने सामाजिक सेवा राजनीतिक मेवा र यो प्रतिस्पर्धामा सबै छ तर राम्रो हो द्याट्स फर द बेनिफिट अफ द पिपल जब एउटा मान्छेले बेनिफिट कुनै पनि बाट पाउँछ भने त्यो एकदम राम्रो र गरिरहेको छ र हाम्रो प्रार्थना यही छ कि एउटा मेजर क्याटास्ट्रोफिक डिजास्टर ह्युमन लाइफको लस नहोस् अब बर्खामा पानी पर्नुपर्ने हो पहाडमा नभए त डरलाग्दो समस्या हुन्छ मनसुनमा पानी पर्छ र यसले अब हामीले सेफ्टी मेजर्स लियो भने प्रिकसनरी मेजर्स लियो भने नालाहरू राम्रो काटेको छौँ भने या अलिकति चर्केको जग्गामा हामीले प्रपर टार्पोलिन्सहरू गरेर सरकारले पनि तीव्रता अनुसार त्यहाँनिर वालहरू एउटा फन्ड हुन्छ कन्सोलिडेट अलिकति रियालिटीमा जुन प्रकारले तपाईँले तारपुलिनहरू बाँड्नु हुँदैछ नि किन तपाईँहरूको इन्टरेक्सन एभ्री फ्यामिली मेम्बर्सहरू जसको अब क्षतिग्रस्त भएको छ घरहरू है
उहाँहरूको प्रब्लम्स के टार्पोलिन मात्रै हो कि अरू नो के नो नो टार्पोलिन त एउटा प्रिकसनरी मेजर हो। अरू के प्रब्लम्सहरू छ प्रब्लम त जटिल छ। अब क्र्याक भइरहेको छ घरमा, कतिको त घरै लग्यो, एउटा एक्जाम्पल हो। र यसमा एउटा सराहनीय काम गर्नुभएको छ सतीश पोखरेलजीले, त्यसमा हामीले उहाँलाई बधाई टक्राउनुपर्छ। पाहाडको अब यस्तो राजनीतिक इतिहासमा एउटा राजनीतिज्ञले कहिले जमिन दिएर, उहाँको पुस्तैनी जमिन दिएर त्यहाँ शिलान्यास गरेर एउटा उयो गर्यो, त्यो एकदम सराहनीय कार्य हो, अनुकरणीय कार्य हो। र त्यसमा उहाँलाई मेरो तर्फबाट, दार्जिलिङ एमएलएको तर्फबाट पनि बधाई, हाम्रो पार्टीको तर्फबाट पनि बधाई। राम्रो कामलाई राम्रो भन्नुपर्छ। र त्यस्तो प्रकारको समस्या छ। अब घर ढल्नु आँटेको छ, तारपोलिन त एउटा मिनिमम उयो एउटा रिक्वायरमेन्ट हो, हामीले गर्नु सक्ने एउटा रिलिफ हो। तर डिएम हेज कन्सोलिडेट फन्ड, त्यो डिएमको प्रियोगेटिभ हो। उहाँले चाहियो भने ब्लक थ्रु ब्लक केही न केही रिलिफ त गर्नु सकिन्छ, बिकज देयर इज अ कन्सोलिडेटेड फन्ड फर डिजास्टर म्यानेजमेन्ट। र त्यसको सदुपयोग चाहिँ अहिलेसम्म भएको जस्तो लाग्दैन। कहिले पनि राहत यिनीहरूले पीडितहरूले राहत उयो पाएको चाहिँ मैले देखिनँ, कहिले पनि यो अहिलेसम्म मैले देखेको छुइनँ। अब के हुन्छ आई डोन्ट नो हाउ द्याट वर्क्स, तर हुनुपर्ने हो। र यो फर द्याट म्याटर योपालि मैले लेखेको पनि छु अनरेबल डिएमलाई, उहाँसँग मेरो टेलिफोनिक बात पनि भएको छ। बात भएको छ यो जुन पहिरो गइसकेको छ, पहिरो गएर त्यो घरमा बस्नु नसक्ने स्थितिहरू छ, त्यहाँ अब कङ्क्रिट वालहरू चाहिन्छ, पम्प वालहरू चाहिन्छ, प्रोटेक्सन वालहरू चाहिन्छ। यो सबको लागि त फन्ड जेनेरेट गर्नु पऱ्यो नि। एउटा विधायकको कोषबाट नहुने कुरो, र विधायक कोष विधायक ल्याडबाट भयो भने त्यो धेरै समय लाग्छ, एमपी ल्याडबाट पनि धेरै समय लाग्छ। यो त इमर्जेन्सी कहिले सेङ्सन हुनुपर्ने, कहिले इमर्जेन्सी रिलिफ हुनुपर्ने। जुन प्रकारले तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ है, अब हेर्दाखेरि 21 को भोट पनि आइरहेको, अब र अहिले घरि कोभिड-19 को जुन प्रकारको प्रकोप छ है, यसले एकदमै ह्युमन लाइफलाई एकदमै डिफ्रेन्ट वेमा लगिसकेको छ। अहिले पनि हेरौँ भने धेरै जग्गामा है केसेसहरू बढिरहेको छ नि निरजजी। टुरिस्टहरू पनि अहिले घरि दार्जिलिङ पाहाडमा नहुने भएर है, व्हाट यु हेभ टु से रिगार्डिङ दिस थिङ? टुरिज्म इज सेकेन्डरी इस्यु, फर्स्ट इज हेल्थ। हेल्थ इज वेल्थ पनि भन्छ, टुरिज्म त त्यो अर्कै कुरो हो, दुःख छ। र यसको लागि मैले के पनि भनेको थिएँ भन्दामा हाम्रो जिटिएमा जो हुनुहुन्छ अहिले, किनभने जिटिए नै एउटा सिस्टम हो, एडमिनिस्ट्रेसनको एउटा गभर्नेन्सको सिस्टम हो। हामीले मन पराउँ या नमन पराउँ, हाम्रो त्यसमा अब कतिवटा अब्जेक्सन्स होला नहोला राजनीतिक तौरमा, तर एक्ट एक्जिस्टिङ पर ल टुडे त्यही एउटा जिटिए हो। र जिटिएले अब स्पेसल इकोनोमिक प्याकेज माग्नुपर्छ। आज हाम्रो साथीहरूले किन माग्नु सकेको छैन म अचम्म लाग्छ। स्पेसल इकोनोमिक प्याकेज जस्तो केन्द्र सरकारले, फेडरल पोलिटी हो नि त, फेडरल पोलिटी, द स्टेट गभर्मेन्ट इज डिपेन्डेन्ट अन द सेन्टर, सो इज द जिटिए डिपेन्डेन्ट अन स्टेट गभर्मेन्ट। र स्टेट गभर्मेन्टलाई, जस्तो स्टेट गभर्मेन्टले आज जति पनि हेर्नुहोस् टिएमसीको लिडरहरूको, उनीहरूले पैसा बाहेक अरू केही पनि कुरा गर्दैन। जहाँ पनि इन्टरभ्यू हेर्नु, दिल्लीले हामीलाई पैसा दिएको छैन, इकोनोमिक प्याकेज दिएको छैन, पैसा आएको छैन, पैसाकै कुरा गर्छ। त्यस्तै हाम्रो जिटिएको साथीहरूले पनि भट्ट्याउनुपर्छ कलकत्ता गएर कि हामीलाई स्पेसल, किनभने जिटिए एउटा अलग्गै व्यवस्था हो, विथ मोस्ट अफ द सब्जेक्ट ट्रान्सफर्ड होइन। अन्त यसै कारण हाम्रो समस्या कोभिडले गर्दा, कोभिड त कोभिड भइहाल्छ, तर त्यसले गर्दा त्यसको रिपरकसन्सहरू, त्यसले गर्दा ल्याएको समस्याहरू के छ? बेकारी, ल्याक अफ प्रपर इकोनोमिक ब्यालेन्स, ल्याक अफ प्रपर इकोनोमिक स्ट्रक्चर, योले गर्दा चाहिँ धेरै समस्याहरू छ। बेकारी समस्या बढ्यो है, हाम्रो पलायन भएर आयो कतिजना काम गर्नेहरू, त्यसै पनि व्यापार वाणिज्य, अब इन्टायरली दार्जिलिङ इज डिपेन्डेन्ट अन एडुकेसन, अन टुरिज्म, अन टी गार्डन्स है। अब स्थिति खराब छ र टोटल एउटा इकोनोमिक प्याकेज उसले जिटिएले त मलाई लाग्छ कि सेन्ट्रललाई पनि जिटिए एक्टमै छ, सेन्ट्रललाई पनि एसिस्टेन्ट माग्नु सक्छ। यो झगडा परिरहनुभन्दा, एकतालाई आक्षेप गरिरहनुभन्दा है, कसले के गर्यो कसले के नगरेर कङ्क्रिट एउटा अल पार्टी मिटिङ बोलाऊ। अल पार्टी मिटिङ हुनसक्छ, अहिलेसम्म यो पाहाडमा कल्चरै छैन अल पार्टी मिटिङको।
यस्तो नेसनल इन्टरनेसनल कलामिटी छ। तपाईँहरू त बिजी हुनुहुन्छ एकअर्कालाई दोष हाल्नु। हामी सबै यो मेजर इस्युजहरुलाई रिजल्भ गर्ने अब यसलाई समय नै छैन भन्नु न। पाहाडको हुनसक्छ त्यो भन्दैमा पोलिटिक्स त गर्नै पर्यो, पोलिटिक्स त गर्छ। नेसन वाइड हेर्नुहोस्, दिल्लीमा के भएको छ, बङ्गालमा के भएको छ, बिहारमा के भएको छ, केरलामा के भएको छ, कोभिडलाई लिएर पोलिटिक्स हुन्छ, इट्स भेरी नेचुरल। त्यसलाई हामीले उयो गर्नु सक्दैनौँ, थातीमा राख्नु सक्दैनौँ। त्यो भइराखेको छ, हुँदैन भन्छ भए पनि भइराखेको छ। कसले काम गर्यो कि यो त रुटिन वर्क हो, कसैले श्रेय नलियो पनि हुन्छ, गर्नै पर्ने काम हो। त्यति पनि गरेन भने त के गरे त अन्त? के को लागि त्यो व्यवस्था, के को लागि त्यो चेयर, के को लागि त्यो बिओए, के को लागि एमएलए, होइन? त्यो सब कुरोहरू छ। र एउटा राम्रो एक्सपर्ट्सहरू छ हाम्रो सोसाइटीमा, हाम्रै कम्युनिटीभित्र है। ठुल्ठुलो प्लान यो चिजहरूलाई चाहिँ कसरी यो अगाडि चिजलाई ल्याएर राख्नुपर्ने? उनीहरूलाई सजेसन लिएर एउटा इकोनोमिक प्याकेज हामीले बार्गेन गर्न सक्नुपर्छ। We'll have to bargain for an economic package to the West Bengal. पहाड अहिले यस्तो प्रब्लम्सहरूले घिरिरहेको बेलामा तपाईँहरू अल पार्टी मिटिङ गरेर है एउटा सानो अल पार्टी मिटिङ गर्यो। यसलाई इनिसिएट गरेर कस्तो होला? रादर देन हामी गर्न सक्दैनौँ। those who are in the power, those who are in लालकोटी is synonymous to power है। अब जिटिएको हेडक्वार्टर हो, त्यहाँ बस्नेहरू, त्यो बिओएहरू, उहाँहरू जो हुनु बोर्ड अफ एडमिनिस्ट्रेसनमा आउनुहुन्छ, सो कलकत्तासँग एकदम उनीहरूको बोर्न होमिङ भन्छ, एउटा रिलेसन राम्रो छ। उनीहरूले यो इनिसिएट गरेर हुन्छ। प्याकेज माग न, इकोनोमिक प्याकेज माग 1500 करोड 1500 करोडको माग। दार्जिलिङको जुन प्रकारको यो स्थिति छ, यो स्थितिबारे उहाँहरूलाई त ज्ञान होला। वाइ नट किन छैन? अवगत छ उनीहरू, हामीलाई पनि चाहिएको छ। तपाईँ एउटा जनप्रतिनिधि भएर पनि निरजी जुन प्रकारले अहिले गरी हेर्नु हो भने है, त्रिवेणी एउटा कोभिड हस्पिटल पनि है भइरहेको, के लाग्छ तपाईँलाई यो विषयमा? यसलाई हेर्नु हो भने त्यो त राम्रो कुरो हो नि, राम्रो कुरो हो। अब कोभिडको महामारीमा अब आई डोन्ट नो वेदर द्याट्स इज अन अ टेम्पोररी बेसिस या पर्मानेन्ट हस्पिटलले बनाएको, तर जो व्यक्तिले क्रेडिट पाउनुपर्छ त्यो व्यक्तिले क्रेडिट पाउनुपर्छ भन्ने मात्र हो। तर तपाईँको कुरा काटेको छ जुन प्रकारले यो कोभिड हस्पिटल भनिरहेको छ त्रिवेणी है, यसलाई हेर्दाखेरि तपाईँको पार्टीका कतिपय ग्राउन्ड लिडर्सहरूले पनि भन्नुहुँदैछ कि सुभाष घिसिङको देन हो, यसलाई अलिकति बुझाइदिनुहोस्। जसको देन हो त्यो त भन्नै पर्यो नि। एक्ज्याक्टली के सुभाष घिसिङजीको टाइममा एउटा गेस्ट हाउस थियो, एउटा राम्रो स्ट्रक्चर थियो। आज त्यो स्ट्रक्चर त अलरेडी एक्जिस्टिङ स्ट्रक्चर हो, एकदम बलियो पक्का, र त्यसमा अब लिपापोती गरेर प्याचवर्क गरेर एउटा हस्पिटलमा कन्भर्ट भयो। सुभाष घिसिङको जन्मतिथिमा नै त्यसको इनोगरेसन पनि भयो। त्यो एन्टायर प्रोग्राम मैले लाइभ हेरेँ, सुभाष घिसिङको त पनि भनेन, क्रेडिट दिनु पर्यो नि। चिफ मिनिस्टरलाई धन्यवाद दिँदैछ बिकज अफ ममता ब्यानर्जी भनेर, तर आफ्नै लिडरले चिनेन भने तिमीलाई पनि भोलिपछि कसैले पनि चिन्दैन। त्यो त कोभिड हस्पिटल भनेको त्यो स्ट्रक्चर हो। यस्तो जग्गामा कसैले पनि नसोचेको चिज उहाँले गरिराखेको थियो। यसै कारण त एउटा रेकर्ड टाइममा त्यो भन्यो, नभए त उनीहरूले फाउन्डेसनदेखि त उठाएको स्ट्रक्चर त होइन नि त। त्यो त इट वाज अलरेडी देयर, भेरी स्ट्रङ कङ्क्रिट। सुभाष घिसिङको टाइममा कमिसन त्यो लन्डाउने हुन्थेन, यसै कारण एउटा स्ट्रङ कङ्क्रिट थियो, त्यसलाई लिपापोती गरेर यिनीहरूले एउटा रेकर्ड टाइममा गर्यो। सुभाष घिसिङकै जन्मतिथिमा अध्यक्ष जसले अब विनय तामाङजीले बोल्नु भएन त्यो दिन, एउटा के चिज राम्रो छ विनय तामाङजीको भन्दामा, उहाँले जब जहिले पनि हेर्नुहोस् सुभाष घिसिङको नाम रेस्पेक्टफुल्ली लिएको हुन्छ। एउटा सानोभन्दा सानो प्रोग्राममा उहाँले मेरो राजनीतिक गुरु भनेकै छ, हो तफात छ, डिफ्रेन्सेस छ, तर भए पनि अलवेज हि त्यस्तो जनविरोध हुँदा पनि यहाँनिर रोहिणी रोडमा पनि सबै चिफ मिनिस्टरको अगाडि सुभाष घिसिङ मेरो पोलिटिकल गुरु हो, यो बाटोको नाम सुभाष घिसिङ मार्ग हुनुपर्छ भनेर उसले एउटा पोलिटिकल कल्चर, पोलिटिकल एटिकेट, हेल्दी पोलिटिकल एटिकेट त दर्शायो नि त, दर्शाएको। हाम्रो मान्छेहरूले विनय तामाङ मुर्दाबाद भन्दै थियो, तर भए पनि उहाँले त्यो गर्यो नि त। त्यस्तो कल्चर चाहिँ हामीले इम्बाइब गर्नुपर्छ। र त्यो त्यति हस्पिटल बनाओस्, उनीहरूले जे ठिक लाग्यो बनायो। हामीलाई भोलिपछि हामी सत्तामा आयो भने हामीलाई जे ठिक लाग्छ हामी त्यो बनाउँछौँ।
हस्पिटल बनाए, आई विल नट गो इन्टु त्यो डिमेरिट्सहरू नदेखौँ, बनायो भेरी गुड, एउटा कोभिड हस्पिटल बनायो, अहिलेसम्म सुन्दा त पेसेन्टै भर्ती भएको छैन भन्दै चाहिँ त्यो अर्कै कुरो हो, त्यसमा उयो म जान्दिनँ। त्यो एउटा रिपोर्टरले फेरि कसमको खोज खबरको एउटा रिनाउन्ड रिपोर्टरले सोद्धा खालि उहाँले भन्नुभयो कि सुभाष घिसिङको, उहाँलाई थाहा पनि थिएन, अर्गनाइजर्सहरूलाई प्रिजाइडिङहरूलाई, अर्गनाइजरलाई पनि थाहा थिएन, प्रिजाइडिङलाई पनि थाहा, हुनु त अर्गनाइजरलाई त थाहा थियो, मिस्टर भानुकान घिसिङ हुनुहुन्छ एउटा, उहाँले सञ्चालन गर्नुभएको, हि नोज एभ्रिथिङ, किनभने आपाको टाइममा त्यो त्रिवेणीको ओपनिङ पनि उहाँले सञ्चालन गर्नुभएको थियो। नाम नआएको चाहिँ हामीलाई एकदमै हामीलाई दुख्छ, हामीलाई मन दुख्छ। सुभाष घिसिङ भनेको हाम्रो लागि अब एउटा गोर्खाको त गोर्खाको त फादर अफ इन्डियन गोर्खाज। र तपाईँ एउटा जनप्रतिनिधि भएर पनि र त्यहाँनिर एमपीजी राजु विष्टजी पनि है उपस्थित थिए इनअग्रेसन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अब म त त्यो क्षेत्रको जनप्रतिनिधि, म त दार्जिलिङ क्षेत्रको जनप्रतिनिधि हो। टेक्निकली हेर्नु पऱ्यो भने हाम्रो अनरेबल एमएलए कालिम्पोङ सरिता म्याडमलाई इन्भाइट हुनुभएको थियो, अनरेबल एमपीलाई हुनु पर्थ्यो, अब बोलाएन, ठिकै छ। अब मलाई बोलाएको भए त फेरि त्यहाँनिर मैले नबोल्नु पाएँ, म्याम मिडियासँग यो बोल्छु, उनीहरूलाई थाहा थियो कि कोलाई बोलाउनु पर्छ। अब अर्डर आएको थियो होला कोलकाताबाट, बिचराले उहाँहरूले अब चलाउनु सकेको भए त उहाँले बोलाउँथ्यो होला, तर सबै अर्डर त कोलकाता नबन्नाबाट आउँछ, अन्त त्यो नबन्नाबाट लिस्ट आएन होला, उहाँले बोलाउनु भएन, यसमा केही पनि छैन, यसमा केही पनि छैन, मन दुख्छ। जुन प्रकारले निरजी 21 को यो बङ्गाल विधानसभा इलेक्सन पनि अब बियोन्ड द हराइजन छ भनौँ अहिले घरि होइन, डेटहरू तोकिएको छैन, कहिले के सुरु हुने हो, यो कोभिडको स्थितिले गर्दाखेरि के लाग्छ योपालि तपाईँलाई निरजी बङ्गालमा भनौँ दार्जिलिङ पहाडमा नै बिजेपीको जुन चाहिँ अस्तित्व अहिलेसम्म छ त्यो एकदमै हराएर जाला कि के लाग्छ? बिजेपीको अस्तित्व भनेको नै हाम्रो यहाँ पहाडमा गोर्खाल्यान्ड प्रेमीहरूको जबसम्म अस्तित्व छ र त्यो अस्तित्वलाई जबसम्म बिजेपीले आफ्नो कानमा बोकेर हिँड्छ, हुन त अब 10 वर्षभन्दा ज्यादा भइसक्यो, योपालि वी वान्ट समथिङ कङ्क्रिट, समथिङ फ्रुटफुल। अब कति पनि छैन पहाडबाट बिजेपीको अस्तित्व। अब हेर्नु, हामीले कतिवटा कुरा हामीले बुझ्नुपर्छ होइन, हर समय पोलिटिक्स हुँदैन, 24 घन्टै राजनीति हुँदैन। अहिले देशमा महासङ्कटहरू छ, देशमा विश्वमा एउटा महासङ्कट कोभिड-19 हो, हामीले यस्तो महासङ्कट दार्जिलिङ पहाडमा कोभिड-17 पनि देखेको हो। कोभिड-17ले कस्तो भाइरस आएको थियो, अहिले पनि त्यो भाइरसले इन्फेक्टेड मान्छेहरू हाम्रो समाजमा परिपूर्ण छ, लक्षप्रै छ। यो कोभिड-17 को भाइरसलाई परास्त गर्नुको लागि हामी तत्पर छौँ। यो कोभिड-17 को भाइरसको एनेक्डोट चाहिँ विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चा 1, जिएनएलएफ पार्टी, भारतीय जनता पार्टी, हाम्रो सीपीआरएम, अखिल भारतीय गोर्खा लीग र हामीलाई अब विकासजीको सुमिति मुक्ति मोर्चा र कोभिड-17 भनेको बुझ्नुपर्छ एउटा। मैले आई मे बी पोलिटिकली इनकरेक्ट बट यु हेभ टु फाइन्ड आउट वाट कोभिड-17 भनेको चाहिँ के हो। 17मा जुन कोभिड आयो भाइरसै हो, पहाडमा अहिले पनि छ त्यो भाइरस, भित्रभित्र छ, फैलिनु दिनु हुँदैन। यो कोभिड-17लाई पनि हामीले कन्टेन गरेको हो है, 19मा कोभिड-17लाई 19मा हामीले प्रयास गरेको हो, 21मा पनि हामी उनीहरूलाई परास्त गर्छौँ। जुन प्रकारले हाम्रो युनिटी कुरालाई अलिक जुन प्रकारले तपाईँले इलेक्सन पनि जित्नुभयो 4 लाख भन्दा मैले होइन, अब मैले इलेक्सन जितेको होइन, तपाईँले एक प्रकारले पहाडमा त जित्नुभयो नि त। जुन प्रकारले तपाईँ एमएलए हुनुभएको छ अहिले घरि है, धेरैवटा स्पिचमा तपाईँलाई पनि हामीले देख्यौँ, हामी पनि थियौँ, जुन प्रकारले तपाईँले मेनिफेस्टो देखाउँदै होइन अब सेन्टरको कुराहरू जनताको अगाडि राख्दै जानुभयो है, त्यो प्रकारले जनताले पनि विश्वास गरे नि त अब योपालि चाहिँ होला कि भनेर है, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेसम्म यसको विषयमा केही एक्सर्साइज चलेको छैन। एक्सर्साइज हेर्नुहोस्, एक्सर्साइज चलेको छैन तपाईँले कसरी भन्नु? जुन प्रकारले हुनसक्छ दिल्लीमा चल्दैछ, 21 को भोट आउनुभन्दा अगाडि चाहिँ यो जुन चाहिँ सल्भ हुनुपर्ने 21 अगाडि पोलिटिकल सल्युसन सल्भ हुनुपर्छ भन्ने होइन, यसको प्रोसेस सुरु हुनुपर्छ होइन। यो त अजिङ्गरले मिलेको मृग हो
अजिङ्गरले निलेको मृग सकोलो आउँदैन नि, पिस पिस भएर पाउँछ त। यो त क्रोनिक हो। दार्जिलिङ पहाडको समस्या त जटिल छ, क्रोनिक छ। निरजी म पनि भन्छु नि, आई एम अल्सो अन द रिसिभिङ एन्ड। लिसन टु आई एम अल्सो अन द रिसिभिङ एन्ड। अहिले भन्नुहुँदैछ नि प्रोसेस चल्नुपर्छ। प्रोसेस त इलेक्सन तपाईँहरू अब इलेक्सन सुरु भइसक्यो। जब हामीले बिजेपीलाई कन्भिन्स गरायो मेनिफेस्टोमा त्यो चिज हाल्नुको लागि, जब त्यो दिन हामीले कन्भिन्स गरायो बिजेपीलाई त्यो मेनिफेस्टोमा त्यो चिज हाल्नुको लागि, र उहाँले सहर्षै मानिलिएर गोर्खाको दुईवटा इम्पोर्टेन्ट मुद्दाहरू, पोलिटिकल म्याटर्सहरू, जब लद्दाखीको आलेख थिएन, नागाको आलेख थिएन, बोडोको आलेख थिएन, नहाल्ने मान्छेको पुरा भयो। तर हाम्रो हाल्नेको पुरा हुँदैन। तब त आउँछ नि त प्रश्न। हामी त बिजेपीलाई हामी त प्रश्न गर्छौँ। बिजेपी त पर्मनेन्ट पोलिटिकल पार्टी भनेर त भनेको छैनौँ नि त। बिजेपी इज नट अ पर्मनेन्ट पोलिटिकल अलायन्स। जुन चाहिँ यो पिपिएसको विषयमा है उहाँले है अब मेनिफेस्टोमा उल्लेख गरिसक्नु भएको, तपाईँहरूले पनि त्यही इस्युलाई लिएर भोट जित्नुभयो है, तपाईँले यो विषयको लागि लिएर भोट जित्नुभयो। तर अहिले घरि जुन चाहिँ 21 को बङ्गालमा है विधानसभा इलेक्सन आउनुभन्दा अगाडि यो इस्यु चाहिँ सल्भ हुनुपर्ने, नत्र भने पहाडमा तपाईँले भोट यो पालि कुन आधारले लड्नुहुन्छ, कसरी चाहिँ जित्नुहुन्छ? किनभने विपक्षको पार्टी विपक्षले पनि तपाईँलाई यो इस्युले गर्दाखेरि है तपाईँलाई एकदमै साह्रो पर्ने जस्तो के लाग्छ? हामीलाई विपक्षसँग कुनै डर छैन। हामीले विपक्षलाई तोलिसकेको छौँ, नापिसकेको छौँ, बुझिसकेको छौँ। कोभिड-17लाई हराउनु सजिलो छ। कोभिड भनिसकेपछि डर हो। जस्तो कि कोभिड भनेपछि 17 भनेपछि कोभिड-17लाई हामी हाराका हो, हराउँछौँ पनि, हराइरहन्छौँ। हेर्नुहोस्, तर हाम्रो समस्याको समाधान हुनु पर्यो नि, भ्याक्सिन बनिनु पर्यो नि, भ्याक्सिन। यसमा मैले बोल्दैछु, यसमा भन्दैछु हो, मैले राजुजीसँग पनि बारम्बार यही भन्दैछु। जनतालाई तपाईँहरूले लाटा बनाएकै हो। लाटा त हामीले किन बनाउनु भाइ? कसरी बनायो? कसरी लाटा बनायो? जनता कसरी? जनता के लाटा हुने चिज हो? जनता द्याट मिन्स तपाईँलाई लाग्छ कि हाम्रो पाहाडको जनता लाटा हुने सामग्री हो? हाम्रो जनता लठुवा छ। यति कन्सियस जनता, यति अलर्ट जनता, यति अवेक जनता विश्वमा कहीँ पनि छैन। हाम्रो जनता जतिको ज्ञानी, माटोलाई माया गर्ने, यहाँको जनता सिक्किमको जनता होइन एउटा च्यादरमा बिक्री हुने, यहाँको जनता दिल्लीको जनता होइन भावनामा आएर भोट दिने, यहाँको दिल्लीको जनता होइन, बिहारको जनता होइन रक्सीमा बिक्री हुने, यहाँको जनता युपीको जनता होइन कनपट्टीमा गोली राखेर डराएर भोट। हामीलाई विश्वास गरेर भोट दियो नि त। उनीहरूको पैसा खायो, उनीहरूको काम गर्यो, तर हामीलाई जितायो। ठिकै छ, जसको पनि पैसा खायो भने पनि, तर जनताले तपाईँहरूलाई जितायो। के विषयमा जितायो? पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि जिताको। पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि 21 को भोट भन्दा अगाडि यो कुरा सल्भ गर्नुपर्छ भने हु आर यु टु प्रेसर अस? Who are you to pressure us? Who am I? Who am I? Do you represent? Are you ventilating the voice of the people? No. Permanent political समाधान जसको लागि टाइम लाग्छ। आम जनताको हिसाबले पनि तपाईलाई who am I को प्रश्न तपाईँ आम जनता हो भनेर तपाईलाई yes I am accepting। खै त आम जनताको प्रश्न भनेर भेस्टेडको प्रश्न नतेर्साउनुहोस्, यो भेस्टेडको प्रश्न हो। हामीलाई कसैले भनेको छैन, हामीलाई मेरो जनताले मैले धेरै जनतासँग सब पोलिटिकल सल्युसन आउनुपर्छ भनेको छैन त। तपाईँ यु आर रेजोनेटिङ द भोइस अफ द अपोजिसन गर्नुपर्छ, पत्रकारलाई गर्नुपर्छ, ठिक हो। पर्मनेन्ट पोलिटिकल सल्युसन आउँछ, यसको लागि टाइम लाग्छ, यसको लागि प्रोसेस हुन्छ, तर कङ्क्रिट देख्नुपर्छ। कङ्क्रिट 2021 अगाडि कङ्क्रिट देख्नुपर्छ। होम मिनिस्टरसँग मिटिङ चलिसकेको हुनुपर्छ, डायलग प्रोसेस ओपन भइसकेको हुनुपर्छ। भनेपछि भएन भने त हामी विल ह्याभ टु डिसाइड आवर ओन स्ट्यान्ड। जिएनएलएफ इज भेरी इन्डिपेन्डेन्ट टु डिसाइड आवर ओन स्ट्यान्ड। जिएनएलएफ डज नट ह्याभ एनी मास्टर। मोहन घिसिङ डज नट ह्याभ एनी मास्टर। हाम्रो कोही मास्टर छैन। मोहन घिसिङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले निर्णय लिनुहुन्छ, त्यो निर्णय अनुसार हामी काम गर्छ। हामी त लाटा होइन नि त, हामी त वाचफुल छौँ नि त। कुन प्रकारको बिहेभियर हामीसँग छ, कुन प्रकारले हामीलाई राजनीतिक धर्म निभाएर हाम्रो एलायन्सको राजनीतिक धर्म निभाउँदैछ। भारतीय जनता पार्टीले, राजु विष्टजीले, बिजेपीले हामीलाई भुइँमा राखेको छ कि बोरामा राखेको छ, कसैलाई दरीमा कसैलाई बोरामा राखेको छ कि चाहिँ हामी सबै बुझ्छौँ, अब्जर्भेन्ट छौँ, अजिल छौँ, अलर्ट छौँ।
लाडा होइन नि, त्यसै त गरेको होइन। हामीलाई कहीँ लाग्छ इफ द बिजेपी इज वी फिल किनभने 10 वर्ष भइसक्यो योपालि राजु विष्ट आउनु भएको छ, हो समस्या छ, तपाईँहरूले पनि बुझ्नुपर्छ, यस्तो क्वेसन तेर्साउनु अगाडि तपाईँले पनि बुझ्नुपर्छ लद्दाखमा के हुँदैछ, चाइनाको के छ, यो सब कुरा बुझेर तपाईँले प्रश्न हाल्नुपर्छ। घर देशलाई अट्याक हुनु आँटेको छ है, देशलाई एउटा नेसनल इमर्जेन्सीको क्राइसिस आइरहेको छ, नेसनल इमर्जेन्सीलाई हुनसक्छ हेरेर अन्त यो चिजहरूलाई चाहिँ साइडलाइन गर्नुपर्छ, साइडलाइन गर्नुपर्छ, यो चिजलाई साइडलाइन गर्नुपर्छ। नेसन फर्स्ट, डोन्ट यु थिङ्क नेसन फर्स्ट? नेसन फर्स्ट, राष्ट्रबाट चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ। म चाहिँ गोर्खा हो, म चाहिँ भारतीय गोर्खा हो, म चाहिँ नेपाली भारतीय के भन्दै यो होइन नि, म मेरो बाउ बाजे चाहिँ यो देशमा जन्मेको हो, यो देश निर्माणको लागि हाम्रो शहीदको खुन र पसिना बगेको छ, मेरो लागि जहिले पनि देश अगाडि हो, कन्ट्री। ठिकै छ, जुन प्रकारले यसै कारण कन्ट्रीलाई यो हाम्रो हुन्छ, हाम्रो नागाले पायो, बोडोले पायो, लडाकीले पायो, बी अप्टिमिस्टिक, अलिकति सुनिदिनुहोस्, बी अप्टिमिस्टिक, हाम्रो हुन्छ। जुन प्रकारले तपाईँले भन्नुहुन्छ नेसन फर्स्ट हो भने यो विषयलाई लिएर तपाईँहरूले सेन्टरसँग तर्कातर्की गर्नु। सेन्टरले त 21 अगाडि त केही न केही त जनताको अगाडि त भन्नु पर्यो नि त। तपाईँले भनेको जस्तो सजिलो राजनीति हुँदैन, पोलिटिक्स इज अ डिफ्रेन्ट बल गेम अल टुगेदर, जो अहिले धेरैले बुझ्दैन कस्तो परिस्थिति हुनुपर्छ है, कस्तो सेन्टरमा के परिस्थिति हुनुपर्छ, राज्यमा के परिस्थिति हुनुहुन्छ। आजको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भने 21 भन्दा अगाडि भयो भने केही पनि हुँदैन, किनभने राज्यमा त टिएमसी सरकारै छ। टिएमसी सरकारले के गर्छ, फेडरल पोलिटी प्लेस छ, बुझ्नु भएन? टिएमसी सरकार हटाउनु पो पर्छ, तपाईँले हामीले त्यो एक्सर्साइज गर्नुपर्छ। त्यही कुरालाई यसै कारण अब सेन्टरले बङ्गाललाई पनि हेर्नु पर्यो, राजनीति नै बङ्गाललाई होइन, सेन्टरले बङ्गालबाट टिएमसी हटाउनु पर्छ, राजनीति पनि हेर्नु पर्यो, गोर्खाको प्रब्लम्सहरूलाई पनि हेर्नु पर्यो। यसमा धेरैवटा समस्याहरू छ भनेर तपाईँको कुरा म बुझ्दै सुनिरहेछु, तर यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो? 6 शेड्युल हो त्यो हेर्नुहोस् के हो, के लाग्छ तपाईँलाई? किनभने सेन्टरले त यसलाई बताउनु पर्यो कि यो चाहिँ हो तिमीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन। किन सिपिआरएमले पनि हिजो अस्ति भनिसकेको छ, यदि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड होइन भने हाम्रो जुन प्रकारले अलायन्स छ यसमा एकदमै डामाडोल भएर जानु सक्ने एउटा अब संकेत सिपिआरएम के लाग्छ साथीहरूले त यो अलायन्सको धर्म निभाएको छैन नि त। एमपी इलेक्सनमा मिल्यो, तर एमएलए इलेक्सनमा त उहाँले सघाएन नि त, उहाँले त आफ्नो इन्डिपेन्डेन्ट क्यान्डिडेट राख्यो, सौराज थापालाई सघायो र 1700 भोट पनि पायो। सिपिएमको स्ट्रेन्थ तपाईँले चाहनुहुन्छ पाहाडमा, अलायन्स छोड्दा अब यो के हो कसो दिल्लीलाई थाहा छ, दिनेलाई थाहा छ, माग्नेले गोर्खाल्यान्ड मागिरहेको छ। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो, दिल्लीले के सुनौँ न त, दिल्लीले सुन्नु त बोल्नु छ मानेको छ, मान्छ समयमा मान्छ, समय आइसकेको छ। पहाडमा धेरैवटा राजनीतिक दलका पार्टीहरूले पनि आफ्नो एक्सर्साइज सुरु गरिसकेको छ। कुन पोलिटिकल पार्टीले एक्सर्साइज गर्यो? कुन पोलिटिकल पार्टीले? कोभिड-17ले एक्सर्साइज गरेर केही पनि हुँदैन, कोभिड-17ले जतिसुकै एक्सर्साइज गर्यो केही पनि हुँदैन। यो अब 2-3 जना मान्छेहरूले नयाँ पोलिटिकल पार्टी खोल्दैछ कुनै के यो एक्सर्साइज होइन, यिनीहरू सोसियल मिडियामा पर्मानेन्ट पोलिटिकल सल्युसन Why don't you understand? You are a media, you have been working in this field for so many years. कति वर्ष काम गरे, कति वर्ष मलाई इन्टरभ्यू लियो, मैले के भनेको छु हाम्रो गोर्खाहरूको पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्यान्ड हो, सेपरेसन फ्रम बेङ्गल। ओके, सो यदि गोर्खाल्यान्ड होइन भने सेन्टरले अगर केही अरू अल्टरनेटिभ्सहरू दियो तपाईँहरूको स्ट्यान्ड के हुन्छ? किनभने तपाईँहरूको अलायन्समा पनि एकदमै धक्का हुनसक्छ। आउने यो 2021 को जुन चाहिँ इलेक्सन छ है, यो इलेक्सनमा तपाईँहरूको यदि सेन्ट्रलले एउटा कङ्क्रिट डिसिसन नदियो भने तपाईँहरूको अलायन्समा पनि धक्का पर्ने है, दार्जिलिङ पहाडको राजनीतिमा एउटा यु-टर्न आउनु सक्ने के लाग्छ तपाईँलाई? द्याट इज एब्सोल्युटली राइट। एउटा लेजिटिमेट प्रोसेस सुरु भएन भने चाहिँ युटर्न आउनु सक्छ, किनभने यसमा एउटा सङ्केत के देख्दैछौँ भने हामी तपाईँहरूको अलायन्स टुटेर जान्छ र अलायन्स टुडिनुमा our alliance is not for political benefit. Okay. Our alliance is not for political benefit.
आवर अलायन्स इज नट फर जिटिए, जिटिएको चौकीमा बस्नु। आवर अलायन्स इज नट फर एमएलए जिताउनु। हाम्रो एउटै कन्सेन्सस, कन्सेन्टियस र कमन एजेन्डा, कमनालिटी अफ एजेन्डामा चाहिँ एउटै कुरा आउँछ, त्यो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हो। बिजेपीले गर्नु सक्ने पार्टी हो। सेन्टरमा बिजेपी छ, बङ्गालमा पनि योपालि बिजेपी आउँछ, 200 भन्दा ज्यादा सिट लिएर आउँछ र त्यति बेला पनि यिनीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन गरेन भने या 2021 अगाडि गराउने सङ्केत दिएन भने अहिलेसम्म हो, यु आर राइट, अहिलेसम्म एउटा होम मिनिस्टरसँग पनि मिटिङ भएको छैन। शङ्का छ, हुन्छ मान्छेलाई एउटा होम मिनिस्टरलाई भेटाउनु सकेन आज जनप्रतिनिधिहरूले, राजु विष्टजीले, निरज जिम्बाजीले एउटा होम मिनिस्टरसँग भेटाउन सकेन, के को पर्फर्मेन्स छ भन्नेहरू छ। तर कति कुन चाहिँ मुद्दामा चाहिँ तपाईँहरू इलेक्सन लड्ने भन्ने कुरा आउँछ? हेर्नुहोस्, इलेक्सन सेकेन्डरी कुरा हो। इलेक्सन जे मुद्दामा लड्दा पनि हुन्छ, जित्छौँ हामी। जनताले इलेक्सन जिताउनु हराउनु जनतालाई थाहा छ, कसलाई जिताउनु कसलाई नजिताउनु। हामी जित्नु हार्नु त्यो सेकेन्डरी कुरा हो। मेन चाहिँ हो बिजेपीले योपालि 2021 को चुनावको घोषणा अगाडि चाहिँ एउटा कङ्क्रिट, एउटा भिजिबल, एउटा सस्टेनेबल डायलग प्रोसेस, ट्रान्सपेरेन्ट त हुन्छ, त्यो सुरु भएपछि एउटा गरेको हुनुपर्छ, हुनैपर्छ एउटा डायलग। जस्तो नागासँग डायलग प्रोसेस भएन भने तपाईँहरू राजनीति चाहिँ कुन चाहिँ टर्न लिने रहेछ? अब के टर्न लिन्छ, हामी कस्तो टर्न मारेको छौँ राजनीतिमा, पिपल विल नो द्याट। बट हामी जहिले पनि इन द ओभरअल interest of the people and in the overall interest of our nation. First nation, then people. We'll work in the interest of our nation, then we'll work in the interest of Gorkha people. Gorkha people र भारतको इन्ट्रेस्टमा हामी जिएनएल पार्टीले सदैव काम गरेको हुन्छ र हाम्रो अलायन्स पार्टनर्सहरू पनि यस्तै छ। जुन प्रकारले निरजी बिजेपीको म्यानिफेस्टोमा अहिलेसम्म हेर्नु हो भने यो राम मन्दिरको विषयलाई लिएर होइन, तिरपतलाका धेरैवटा कुरा है बिजेपीले गरिराखेको छ। यो चिजलाई हेर्दाखेरि के लाग्छ तपाईँलाई? शुभ सङ्केत हो। यही कारण त हामी छौँ बिजेपीसँग कि उसले दिएको वचनहरू पुरा गरेको छ। आर्टिकल 370 गर्यो, राम मन्दिरको अब एकदम मजाले लिगल प्रोसेसबाट उनीहरूले गरायो। उनीहरूले नागासँग अकर्ड गर्यो, बोडोलाई मोर पावर्स, मोर अटोनोमी दियो, लद्दाखको युटी भयो, यस्तो धेरै विषयवस्तुहरू छ। तर उनीहरूलाई त कहीँ मेन्सन गरेको थिएन। उनीहरूको घोषणापत्र भन्दा पनि ठुलो उनीहरूको सङ्कल्प पत्र भन्छ। सङ्कल्प पत्र हाम्रो त छ नि त। जब बङ्गालमा कमल फुलेको थिएन त्यति बेला गोर्खाले दार्जिलिङमा कमल फुलाइदिएको हो नि त। त्यो कुरो त भुलिनु हुँदैन नि त। अहिले त अन्त दिलीप घोषले त गोर्खाल्यान्ड हुन्छ भनेर त चुनाव लड्नु सक्दैन, त्यो पनि बुझ्नु पऱ्यो नि त। अब जित्दैन नि त, त्यो छ नि त। नेसनल इन्ट्रेस्ट सबभन्दा ठुलो कुरो हो, सानो शब्द हो, दुईवटा शब्द हो, नेसनल इन्ट्रेस्ट। मैले होम मिनिस्टरको अगाडि कलकत्तामा यही राखेको थिएँ, पर्मानेन्ट पोलिटिकल सल्युसन जे पनि हुन्छ, इट सुड बी इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट, नट इन द इन्ट्रेस्ट अफ बेङ्गल, नट इन द इन्ट्रेस्ट अफ दार्जिलिङ। बेङ्गोलिजको इन्ट्रेस्टमा पनि होइन, गोर्खाको इन्ट्रेस्ट पनि नहेर्नुहोस्, तपाईँले राष्ट्रको इन्ट्रेस्टमा हेर्नुहोस् र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ राष्ट्रको इन्ट्रेस्टमा हुनुपर्छ। मैले क्लियरली भनेको छु होम मिनिस्टरलाई कलकत्ताको मिटिङमा, क्लियरली भनेको छु। नोट पनि गर्नुभएको छ उहाँको डायरीमा लेख्नु भएको छ, जेपी नड्डा साहबले पनि लेख्नु भएको छ, शिवप्रसाद साहबले पनि लेख्नु भएको छ। जुन प्रकारले निरजी मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड मेन्सन गरेर नै तपाईँहरू राजनीति है यो भोटहरू लडेको भए कस्तो हुन्छ? किनभने अहिले यो तपाईँले बिजेपीको है राजनीतिमा स्ट्रेट फरवर्ड हुँदैन त्यो। तपाईँले के भन्नु हो त्यो? अब त यो अभ्यासको कुरो हो, यो राजनीतिमा आउनुपर्ने कुरा हो, बुझ्नु। अब न त्यहाँ तपाईँको साइडमा बसेर क्वेसन तेर्साउनु, हाम्रो फ्रिडमले सोच्नु है, जे पनि गर्नु सक्ने, त्यो यहाँ बसेपछि राजनीति गरेपछि त्यो सजिलो छैन, बुझ्नु भएन? धेरै कुरोहरू हुन्छ। यही कारण त राजनीति भनेको राज्य एउटा चलाउने नीति, अब कुटनीति, साम दाम दण्ड भेद, तर हामी निकाल्छौँ।
हामीले न्याय दिन्छौँ, गोर्खालाई न्याय दिन्छौँ। हाम्रोमा छ, फर्मुला छ, आपा सुभाष घिसिङले देखाइरहेको बाटो छ। हामीले यसलाई अप्नायो भने हामी सक्सेसमा पुग्छौँ। हामी सक्सेसमा पुग्छौँ। हामी आफ्नो लक्ष्यमा पुग्छौँ। सोध्नुहोस् के तपाईँलाई के लाग्छ? तपाईँले के हाम्रो एउटा मात्रै थियो कि जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन यो सल्युसन के हो? बार हरेक गोर्खालाई सोध्नुहोस्, हरेक गोर्खालाई फेरि धोका दिन्छ कि दिँदैन यो विषय। बिजेपीले फेरि गोर्खालाई धोका दिन्छ भन्ने चाहिँ कहाँबाट आयो प्रश्न? पहिला चाहिँ कहाँ देख्छ बिजेपीले? तपाईँलाई थाहा होला नि। मलाई थाहा छैन, तपाईँले बताइदिनुहोस् कहाँ देख्छ धोका? पहिला पनि मेनिफेस्टोमा एकदम हेर्नुहोस्, जब मेनिफेस्टोमा राख्यो 2009 सालमा त्यति बेला बिजेपीको गभर्मेन्ट भएन। 14मा राख्यो, 14मा अरू इस्युजहरू पर्टिनेन्ट भयो है। 14मा अरू इस्युजहरू पर्टिनेन्ट भयो। हाम्रै साथीहरू त्यति बेला जिटिए चलाउनुमा व्यस्त थियो, उहाँले गोर्खाल्यान्डको त्यस्तो आवाज बुलन्द गर्नु सकेन। अब 17मा एउटा जनआन्दोलन भयो, तर 17को जनआन्दोलनलाई कसरी गभर्मेन्टले ह्यान्डल गर्यो, सब्स्टिट्युट गर्यो है, भोइस अफ द पिपललाई दबायो, त्यो छ। स्टेट मेकानिजमसँग, स्टेटसँग लडाइँ गर्दा दाजुभाइलाई लडाएर दुईटा एउटा सिङ्गो पार्टीलाई दुईटा बनाएर आफ्नै पार्टीबाट मिर्जाफरहरू जन्माएर यो सबै जन्माएकोहरू हो। यो के अन्तिम प्रश्न भनेपछि यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सल्भ हुने रहेछ? 100% नोट इट डाउन। 21 भन्दा अगाडि यसको लागि एउटा प्रोसेस, कङ्क्रिट प्रोसेस, तपाईँले भनेको ट्रान्सपेरेन्ट प्रोसेस, भिजिबल प्रोसेस होइन, सुरु हुन्छ, क्रेडिबल प्रोसेस सुरु हुन्छ। हुनु पनि पर्छ, नभए हामी साथ दिँदैनौँ नि त। हामी साथ दिँदैनौँ, अलायन्सको साथ दिँदैनौँ। त्यो हेर्सेमा हुँदैन, लिप सर्भिसले मात्र हुँदैन, गर्दैछु भनेर मात्र हुँदैन। तिम्रो घोषणापत्र तिमीले फुलफिल गर न। गोर्खाले तिमीलाई पर्मानेन्ट पोलिटिकल बनाएपछि राजु विष्टजी पनि पर्मानेन्ट एमपी भयो दार्जिलिङको। हुनसक्छ बिजेपी पनि पर्मानेन्ट राजनीतिक पार्टी हुनसक्छ, के छ होस्, हाम्रो पर्मानेन्ट सल्युसन हुनुपर्छ। अन्त राजनीतिको लागि हाम्रोमा साम दाम दण्ड भेद गर्ने सबै हत्कण्डा छ। चुनाव मैले भनिहालेँ, हामीले नै जित्छौँ। कोही पनि उठ्यो, एउटा सिम्बोलिक रूपमा एउटा खम्बा उठायो भने हामी नै जित्छौँ। किनभने हामी कोभिड-17 होइनौँ। हामीले कोभिड-17लाई पनि हराएको हो। हामी त्यति बेला पनि फ्रन्टियर वारियर्स थियौँ। कोभिड-17लाई हराउनु, कोभिड-17मा पनि हामी ग्राउन्डमै थियौँ। हामी थिएनौँ होइन, हामी थियौँ, सबै थियौँ, हामी लागि परेको। त्यति बेला पनि हामीले कोभिड-17लाई पनि हराएको, कोभिड-19 पनि हामी हराउँछौँ र 21मा कोभिडहरू केही रहँदैन। त्यति बेला हाम्रो विजय हुन्छ, तपाईँको मागको विजय हुन्छ, गोर्खाको मागको विजय हुन्छ। र हो यति हो, अन्तमा म यही भन्न चाहन्छु, म निवेदन गर्नु चाहन्छु कि राजनीतिमा केही देखिनु पर्छ। आश्वासन भनाइ यो सबै ठिकै छ। म मेरै एमपी जोसँग म हमेसा बात गरिरहन्छु, उहाँ पनि लागि परेको छ, तर एउटा एमपीको पनि कतिवटा कन्स्ट्रेन्ट हुन्छ। उहाँले अब कतिवटा कुरो हुन्छ भने नि राष्ट्रलाई अहिले सङ्कट आइरहेको छ। त्यति बेला हामीले न्याक गर्नु पनि अलिकति नमिलेको जस्तो। अन्त म भन्छु उहाँले पनि मैले भनेको छु, हाम्रो पार्टी अध्यक्षको कुराहरू पनि पठाइदिएको छु, हाम्रो जनसाधारणको कुरा पनि पठाएको छु कि हाम्रो मान्छे चाहिँ सानोतिनो चिजमा लोभिने, सानो कन्ट्र्याक्टमा जाने, बिक्री हुने त्यो जनता चाहिँ नि गोर्खा हो। स्वाभिमान छ, स्वाभिमान भएर त मैले जितेँ। किन मैले जित्नुमा कुनै ठुलो केही चमत्कार छैन। हाम्रो मान्छेमा त्यो स्वाभिमान थियो। हाम्रो मान्छे कहिले पनि शिर नझुकाउने थियो। हिमाल जस्तो उच्च शिर, टिस्टा रङ्गीत जस्तो उसको निर्मल पवित्र हृदय भएको कारणले गर्दा मैले पनि जितेँ। एक खेप जितेँ। अब 21मा कसैले पनि जित्नु सक्छ, तर हाम्रै अब ग्रुपको हुनु पर्यो।